नागरिकको एउटा आशंका के छ भने अहिले राजनीतिक दलदेखि सबै वृत्तको आशंका के छ भने सिधै नारायण रेड्डी संग्रहालयतर्फ राजा ज्ञानेन्द्रलाई लिएर जाने हो कि होइन। त्यो चाहिँ के हुन्छ भन्दाखेरि भोलि आशंका पनि छ। यो अलिकति खुलस्त बनाइदिनु। होइन, म तपाईँलाई एउटा कुरा के भन्छु भने आन्दोलन त्यतिकै हुँदैन, किनभने राजाका पनि जाने विधि प्रक्रियाहरू हुन्छन्। राजा भनेको राजा हुनुहुन्छ, त्यसले गर्दा राजा उहाँबाट आउने हुन्। हामीलाई पुलिस प्रशासनले डिस्टर्ब नगरोस्। पुलिस प्रशासनले डिस्टर्ब गरेर भिजिलेन्टले छिरेर जे पाए त्यही गरे भने अनि त्यो आन्दोलनले चाहिँ अर्को मुड लियो भने त्यो म भन्न सक्दिनँ। होइन भनेदेखि म गृहमन्त्री प्रधानमन्त्रीलाई के भनेर अनुरोध गर्छु भने तपाईँले कहीँ बार नलगाउनुहोस्, कहीँ नगर्नुहोस्। हामी स्वागत गरेर राजालाई शान्तिपूर्ण तरिकाले पठाउँछौँ र हामी भोलिको उसले राजाको जुन आगमनमा जुन आम नागरिकहरूको जुन देशैबाट बढेबाट अहिले आउँदैछन्, तपाईँले मेरो आँगनमा देख्नुभयो 1000जना जति त अहिले यो त आउँदैछन् मान्छेहरू होइन। त्यसले गर्दाखेरि लाखौँ मान्छे आउँदैछन् काठमाडौँ होइन, हाम्रा राजा आउँदैछन् भनेर। राजा आउने आशमा मान्छेहरू आज गाउँबाट हिँडेका छन्, राजा आउने आशमा। त्यसले गर्दाखेरि उहाँहरूले हामीलाई डिस्टर्ब नगर्नु। उहाँहरूलाई हिजो नारायणतर्फ लिएर जाने होइन, त्यस उहाँहरूले डिस्टर्ब गर्नुभयो भने त्यस पछाडिको उत्पन्न हुने त हेर्नुहोस् थाम्न सक्दैन। हल्ला के छ भने अब दुर्गा प्रसाद लगायतका चाहिँ मुख्य अभियन्ताहरूलाई 24 घण्टे कस्टडीमा त लिन सक्छ नि त सरकारले। अनि के कारणले लिने कस्टडीमा? के कारण के खाइदिएको छ यिनीहरू कस्टडीमा लिने? व्यवस्था जोगाउन पर्ने छ, सत्ता जोगाउन पर्ने छ। व्यवस्था त जोगिएकै छ त, सत्ता पैसा कमाएकै छन्, गरिब जनता लुटेकै छन्। अनि के कारणले लिनुपर्ने मलाई? होइन, दुर्गा प्रसादको उपस्थिति भयो भने त्यो खालको अराजक स्थिति होइन। यस्तो छ, अब माहौल मोहन भए पनि नभए पनि विद्रोहको बिरुवा त रोपियो। यो कुरामा बुझ्दा हुन्छ। गणतन्त्र त गयो गयो, आज होइन भोलि, भोलि होइन पर्सि गणतन्त्र त गयो गयो। यहाँ मैले सुन्छु रसनमा फ्याँकेको, केमा फ्याँकेको, कसरी आउँछन्। गणतन्त्रको छाती टेकेर राजा आउनुहुन्छ। प्रधानमन्त्रीले त राजनीति नै गर्न मन छ, त्यति लोकप्रिय छ। राजाले राजनीति गर्ने होइन, राजाले राजनीति गर्ने होइन। 84 आउँछ, चुनाव लडे हुन्छ होइन। 84 उनीहरूको लागि आउला। 84 त अब आउँदै आउँदैन। अल्टिमेटम दिनु भएको छ। 84 त आउँदै आउँदैन, उहाँहरूको आफ्नो 84 आउला। तर नेपालका लागि अब 84 आउँदैन। नेपालका लागि 84 फिजिबल छैन। तपाईँले बुझ्नु न, नेपालको लागि अहिले चुनाव फिजिबल छैन, चुनाव हुँदैन। र म के भन्न चाहन्छु भने पृथ्वीनारायण शाहको लिगेसी बोकेको नेपाली सेना हाई अलर्ट बसोस्, नेपाली नागरिकलाई जोगाओस्। होइन, पुलिस त पार्टीको भएको छ, पुलिसको म कुरा गर्दिनँ। नेपाली सेना हाई अलर्टमा बसोस् र सर्वोच्च अदालत, जनताको सर्वोच्चता बोकेको सर्वोच्च अदालतका न्यायमूर्तिहरूले पनि नि राम्रोसँगले हेरुन् र उहाँहरूले विगत हेर्नु पर्यो, अहिलेसम्मको हेर्नु पर्यो, यिनीहरूले गरे कर्मकाण्ड हेर्नु पर्यो। दिनदहाडै विद्यार्थी सङ्गठनले पुलिस कुट्ने, दिनदहाडै युवा सङ्घले तपाईँको चाहिँ नि यो रङ्गशालामा बच्चा कुट्ने, चित्त नबुझ्यो भनेर अनि डिएसपी रमिते भएर हेर्ने। मैले सुनेको आन्दोलन बिथोल्नको लागि एकजना युवा सङ्घको उपाध्यक्ष उसलाई त ठेक्कै दिएको छ अरे, ठेक्कै दिएको छ अरे। कस्तो खालको ठेक्का? होइन, कस्तो कसरी बिथोल्ने योजना? यो त न दुर्गा प्रसादलाई चाहिँ नि ठोक्ने होइन, छिर्के हान्ने, ठोक्ने, उडाउने होइन। त्यसले गर्दाखेरि म के भन्छु भने साथीहरूलाई तपाईँहरू सुपारी दिएको छ। त्यसले गर्दाखेरि यो काम झुकेर पनि नहोस्। गुरुङ भाइलाई भनिदिन्छु, भोलि तपाईँहरूको भविष्य अन्धकार होला। किनभने मसँग नचल्नु, किनभने मसँग चल्दाखेरि पहिलाको अध्यक्षको हालत के भएको छ, म लागेपछि नि फेरि कसरी लाग्छु भन्ने कुरो थाहा होला। मसँग जिस्किने काम नगर्नु। माला लाएर बस्नु भएको छ, एउटा सोध्न मन लाग्यो, माला चाहिँ कसले लगाइदिएको? यो गोरखनाथ सिंहदरबारतिर छिर्ने तयारी पो हो कि? यो सिंहदरबार तिर्ने होइन, यो गोरखनाथको प्रसाद हो। हजुर, भनेको गोरखनाथको प्रसाद हो, गुरु गोरखनाथ बाबाको आशीर्वाद हो। यो काली बाबाले पठाइदिएको प्रसाद हो। हजुर, कुरो बुझ्नु हो कि? भनेपछि तपाईँ पनि ध्वजा पताका भिरेर बस्ने हुनुभयो? होइन, म त धर्म मान्ने मान्छे, म नास्तिक होइन नि त, म धर्मप्रति विश्वास गर्ने मान्छे हो। त्यसले गर्दाखेरि भोलिको कार्यक्रम एउटा महत्त्वपूर्ण कार्यक्रम छ। काठमाडौँवासीलाई दोकान बन्द गरेर सधैँभरि बन्द, एक दिन बन्द गर्नु न, सधैँभरि खुल्ने वातावरण दुर्गा प्रसादले बनाउँछ। अब अध्यक्ष प्रचण्डले मध्य प्रदेशको यात्रामा हुनुहुन्छ, उहाँले भन्नुभयो यदि राजाले टाउको उठाउने त्यो खालको चाहिँ दुष्प्रयास गरे भने त्यसको दुष्परिणाम चाहिँ धेरै हुन सक्छ। तपाईँलाई एउटा कुरोमा भन्नु,
5वटा नेताका घर घेर्दै पनि के हुन्छ? उसले अस्ति भन्दै थिए सबै उठेर राजा निर्मल निवास घेर्ने भन्दै थिए। निर्मल निवासै पर्दैन, मेरो घर घेरेर देखाउनु न। के को निर्मल निवास भनेको त? पहिला मेरो घर घेरेर देखाउनु न। अनि पो राजाको निर्मल निवास। राष्ट्रिय अन्तर्राष्ट्रिय मिडियाहरू किन तातेका छन्? बीबीसीदेखि लिएर जताततै सबैले बुझिसके। तपाईँलाई म भनौँ यो खालको राजतन्त्र फर्किने खालका समाचारहरू त फर्क्यो किन फर्क्यो? के भइरहेको छ दुर्गाजी आखिर देशमा? देशको प्रधानमन्त्रीलाई 8 महिना भयो नि, 1000 चोटि नमस्ते गर्दा पनि भारतले म भेट दिन्न भनौँ होइन। हिजै आयो होइन रातोपाटीमा, मैले त 5 दिन अगाडि नै स्टाटस हालेको थियो, लाख कोसिस गर्नुहोस् हुँदैन भनेर। किनभने नि यहाँबाट क्रिस्चियनिटी फैलाएर मणिपुर फुट्दैछ, भोलि बिहार फुट्ला, पर्सि युपी फुट्ला, निकोर्सी वेस्ट बङ्गाल फुट्ला। 60 करोड पपुलेसन त यही छिमेकीमा छ भारतको, नेपालको। अनि यहाँ 1.5 करोड पपुलेसनको लागि भारतले हेरेर बस्छ। छिमेकी मुलुकमा बम फ्याक्ट्री राखेर छिमेकी निदाउँछ। राज संस्था फ्याँकेको त उनीहरूलाई त अबगाल भएको छ। कुरो बुझ्नु भएन? र चाइना र इन्डिया मिलेर ट्रम्प सहित मिलेर राज संस्था ल्याउँदैछन्। भनेको त्यसमा ट्रम्प पनि ट्रम्पको पनि समर्थन हुन्छ। कुरो बुझ्नु भएन? हिजो शेरबहादुर देउपा, केपी ओली र प्रचण्ड हिजो जनकपुर गयो नि, उता योगी आदित्यनाथको मान्छेलाई भेट्न गएका। सबै नेताहरू जनकपुर केन्द्रित भएका छन्, शीर्ष नेताहरू। योगी आदित्यनाथले मान्छे पठाएन। ल यो पनि भनिदिएको छ। कुरो आशंका थियो जनकपुर किन गए नेताहरू भन्ने थियो के जनतालाई। सबैभन्दा खतरा युपीलाई छ अहिले, किन मणिपुरलाई भयो नि त, वेस्ट बङ्गाललाई भयो नि त। यहाँको क्रिस्चियन यो ठाउँ भनेको त नि क्रिस्चियनहरूको इपी सेन्टर हो। यहाँ बसेर गरिबी फैलाएर क्रिस्चियनिटी फैलाएर भारतलाई चाहिँ नि 5वटा राष्ट्र बनाउने। त्यसले गर्दाखेरि भारत यो कुरामा सजग हुनुपर्छ। अब कति मान्छेको उपस्थिति होला तपाईँको अनुमान के छ? सबै काठमाडौँका मान्छे निस्किन्। काठमाडौँमा कति छन् बासिन्दा? कति छन्? तर सबैले सपोर्ट पनि त गरेका छैनन्। महावीर पुनले एउटा अभिव्यक्ति दिनुभएको थियो, 250 वर्ष 40 वर्ष हेऱ्यो त राजालाई, अब कति राजा हेर्ने, हामी त अगाडि पो जानुपर्छ। होइन त्यो महावीर पुनले किन पछाडि फर्किने? महावीर पुनले त्यो भन्नुभएको कि 250 वर्ष अगाडि टेलिफोन थिएन, मोबाइल थिएन, टेक्निसियन के थियो? टेक्नोलोजी थिएन नि त। अहिले त सबै टेक्नोलोजी आयो। त्यो राजालाई दोष लाउनु बेकार हो क्या। त्यो राजाले 250 वर्षमा देश जोडे। राजा महेन्द्रले चाहिँ नि 100औं उद्योग धन्दा बनाएको थियो, त यिनीहरूले के बनाए? महावीर पुनलाई भनिदिनु नि विराटनगरको जुट मिल कसले बनाएको भनेर, जनकपुर चुरोट कारखाना कसले, टिचिङ हस्पिटल कसले बनाएको, भद्रपुरको मेची अञ्चल हस्पिटल कसले बनाएको, वीर हस्पिटल कसले बनाएको? महावीर पुनलाई सोधिदिनु त एकपल्ट। जनकपुर चुरोट कारखाना, बाँसबारी छाला जुत्ता कसले बनाएको? साई नेपाल वायु सेवा कसले किनेर ल्याएको? बाल मन्दिर कसले बनाएको? कसले बनाएको? त्यो बनाएको चिज कसले खायो? आज एउटा वैज्ञानिक जस्तो मान्छे इन्जिनियर भनेर भन्छन् होइन, किताब बेचेर हिँड्नु परेको छ बिचरा। कुरा गर्नुहुन्छ तपाईँ? दुर्गा सर नमस्कार। नमस्ते। अब भोलि राजाको एयरपोर्टमा सवारी हुने, राजालाई चाहिँ स्वागत गर्नका लागि भव्य तयारी चलिरहेको र सरकार एक किसिमले आततै भएको, सरकारले चाहिँ भर्खरै व्यवस्था पल्टिने हो कि भन्ने किसिमबाट सरकारका विभिन्न ओहदाका मन्त्रीदेखि प्रधानमन्त्रीसम्मले त्यो खालको आशंका गरिरहेको अवस्था र प्रतिपक्षी दल माओवादीका अध्यक्ष प्रचण्डले पनि त्यही किसिमको आशंकाले होला त्यस्तै खालका वक्तव्यहरू दिँदै हिँड्नु भएको छ। के छ खासमा कार्यक्रमको तयारी भन्नुहोस् त? होइन, उहाँहरूले त्यस्तो आत्तिनु पर्दैन। हजुर, यो दिन किन आयो भनेर सोच्नुपर्छ। नेताहरू त आत्तिएका छन्, डराएका छन्। म एउटा कुरा भन्छु त, म आज राम्रैसँगले भन्छु। म सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली, भूतपूर्व प्रधानमन्त्री प्रचण्ड होइन, म त उहाँहरूसँग लामो समय 20 वर्ष साथ दिएको होइन। हामीले डडेलामा प्रेसर कुकर बोकेर उहाँहरूलाई आज हिजो त्यो ठाउँबाट यो ठाउँमा ल्याएको हो नि त। तर राजाले दरबार छोडिसकेपछि होइन हामीले के पायौँ? हामीले के पायौँ? आज हामीलाई नाङ्गो बनाइयो। सर्वहारा वर्ग र भुइँ मान्छे उत्पीडन वर्ग भनेर 2052 सालमा जनयुद्ध सुरु गरे होइन। 17,000 मान्छेको रगतमाथिको बलिदानीमाथि आज तस्करहरूले मोज गरे। कुन चाहिँ गरिब नेपाली धनी भयो? आज कुन चाहिँ गरिब सर्वहारा वर्ग र भुइँ मान्छे धनी भयो? आज विश्वकर्मा र दर्जीलाई दलित बनाइयो। विभिन्न जात जातिका नाममा मधेस प्रदेश, फलानु प्रदेश, नेपालीलाई मधेसी बनाइयो, त्यहाँ राजनीति गरियो। विभिन्न जात जातिका नाममा भाँड बलियो मचाइयो।
देशमा भगवान बुद्ध जन्मिनुभएका किराँतेश्वर महादेवहरू किराँतहरूको राज्य भएको ठाउँ भगवान बुद्धको जन्म भएको ठाउँ पशुपतिनाथको तीर्थस्थल भएको ठाउँलाई के बनायो धर्मनिरपेक्ष बनाएर धर्म सकेपछि घर सकियो घर सकिएपछि गाउँ सकियो गाउँ सकिएपछि देशै सकिने स्थितिमा पुग्यो त्यसले गर्दाखेरि उहाँहरूले आँतिनु पर्दैन उहाँहरूलाई भोलि हामीले 79 साल फागुन 1 गतेदेखि हामीले झकझक्याउँदै मङ्सिर 7 गते एउटा धक्का दिएको 80 साल मङ्सिर 7 गते हैन अब हामी निर्मल निवास पठाउँछौँ हामी रात दरबारमा लाने भनेर हाम्रो छैन नागरिकको एउटा आशंका के छ भने अहिले राजनीतिक दलदेखि सबै वृत्तको आशंका के छ भने सिधै नारायण रेड्डी सङ्ग्रहालयतर्फ राजा ज्ञानेन्द्रलाई लिएर जाने हो कि होइन त्यो चाहिँ के हुन्छ भन्दाखेरि भोलि आशंका पनि छ यो अलिकति खुलस्त बनाइदिनु होइन म तपाईँलाई एउटा कुरा के भन्छु भने आन्दोलन त्यतिकै हुँदैन किन राजाका पनि जाने विधि प्रक्रियाहरू हुन्छन् राजा भनेको राजा हुनुहुन्छ त्यसले गर्दा राजा उहाँबाट आउने हुन् हामीलाई पुलिस प्रशासनले डिस्टर्ब नगरोस् पुलिस प्रशासनले डिस्टर्ब गरेर भिजिलेन्टले छिरेर जे पाए त्यही गरे भने अनि त्यो आन्दोलनले चाहिँ अर्को मुड लियो भने त्यो म भन्न सक्दिनँ होइन भनेदेखि म गृहमन्त्री प्रधानमन्त्रीलाई के भनेर अनुरोध गर्छु भने तपाईँले कहीँ बार नलगाउनुहोस् कहीँ नगर्नुहोस् हामी स्वागत गरेर राजालाई शान्तिपूर्ण तरिकाले पठाउँछौँ र हामी भोलिको उसले राजाको जुन आगमनमा जुन आम नागरिकहरूको जुन देशैबाट बढेबाट अहिले आउँदैछन् तपाईँले मेरो आँगनमा देख्नुभयो 1000 जना जति त अहिले यो त आउँदैछन् मान्छेहरू होइन त्यसले गर्दाखेरि लाखौँ मान्छे आउँदैछन् काठमाडौँ होइन हाम्रा राजा आउँदैछन् भनेर राजा आउने आशमा मान्छेहरू आज गाउँबाट हिँडेका छन् राजा आउने आशमा त्यसले गर्दाखेरि उहाँहरूले हामीलाई डिस्टर्ब नगर्नु उहाँहरूलाई हिजो नारायणतर्फ लिएर जाने होइन त्यसो उहाँहरूले डिस्टर्ब गर्नुभयो भने त्यस पछाडिको उत्पन्न हुने त हेर्नुहोस् थाम्न सक्दैन हल्ला के छ भने अब दुर्गा प्रसाद लगायतका चाहिँ मुख्य अभियन्ताहरूलाई 24 घण्टे कस्टडीमा त लिन सक्छ नि त सरकारले अनि के कारणले लिने कस्टडीमा के कारण के खाइदिएको छ यिनीहरू कस्टडीमा लिने व्यवस्था जोगाउन पर्ने छ सत्ता जोगाउन पर्ने व्यवस्था त जोगिएकै छ त सत्ता पैसा कमाएकै छन् गरिब जनता लुटेकै छन् अनि के कारणले लिनुपर्ने मलाई हैन दुर्गा प्रसादको उपस्थिति भयो भने त्यो खालको अराजक स्थिति होइन यस्तो छ अब माहौल मोहन भए पनि नभए पनि विद्रोहको बिरुवा त रोपियो यो कुरामा बुद्ध हुन्छ गणतन्त्र त गयो आज होइन भोलि होइन पर्सि गणतन्त्र त गयो यहाँ मैले सुन्छु रचनमा फ्याँकेको केमा फ्याँकेको कसरी आउँछन् गणतन्त्रको छाती टेकेर राजा आउनुहुन्छ प्रधानमन्त्रीले त राजनीति नै गर्न मन छ त्यति लोकप्रिय छ राजाले राजनीति गर्ने हैन राजाले राजनीति गर्ने हैन 84 आउँछ चुनाव लडे हुन्छ हैन 84 उनीहरुको लागि आउला 84 त अब आउँदै आउँदैन अल्टिमेटम दिनु भएको छ 84 त आउँदैन उहाँहरुको आफ्नो 84 आउला तर नेपालका लागि अब 84 आउँदैन नेपालका लागि 84 फिजिबल छैन तपाईले बुझ्नु न नेपालको लागि अहिले चुनाव फिजिबल छैन चुनाव हुँदैन र म के भन्न चाहन्छु भने पृथ्वीनारायण शाहको लिगेसी बोकेको नेपाली सेना हाई अलर्ट बसोस् नेपाली नागरिकलाई जोगाओस् हैन पुलिस त पार्टीको भएको छ पुलिसको म कुरा गर्दिन नेपाली सेना हाई अलर्टमा बसोस् र सर्वोच्च अदालत जनताको सर्वोच्चता बोकेको सर्वोच्च अदालतका न्यायमूर्तिहरूले पनि नि राम्रोसँगले हेरुन् र उहाँहरूले विगत हेर्नु पर्यो अहिलेसम्मको हेर्नु पर्यो यिनीहरूले गरे कर्मकाण्ड हेर्नु पर्यो दिनदहाडै विद्यार्थी संगठनले पुलिस कुट्ने दिनदहाडै युवा संघले तपाईको चाहिँ नि यो रङ्गशालामा बच्चा कुट्ने चित्त नबुझ्यो भनेर अनि डीएसपी रमिते भएर हेर्ने मैले सुनेको आन्दोलन बिथोल्नको लागि एकजना युवा संघको उपाध्यक्ष उलाई त ठेक्कै दिएको छ अरे ठेक्कै दिएको छ अरे कस्तो खालको ठेक्का कस्तो कसरी बिथोल्ने योजना यो त न दुर्गा प्रसादलाई चाहिँ नि ठोक्ने हैन छिर्के हान्ने ठोक्ने उडाउने हैन त्यसले गर्दाखेरि म के भन्छु भने साथीहरुलाई तपाईहरु सुपारी दिएको छ त्यसले गर्दाखेरि यो काम झुकेर पनि नहोस् गुरुङ भाइलाई भनिदिन्छु भोलि तपाईहरुको भविष्य अन्धकार होला किनभने मसँग नचल्नु किन मसँग चल्दाखेरि पहिलाको अध्यक्षको हालत के भएको छ म लागेपछि नि फेरि कसरी लाग्छु भन्ने कुरो थाहा होला
मसँग जिस्किने काम नगर्नु। माला लाएर बस्नु भएको छ, एउटा सोध्न मन लाग्यो, माला चाहिँ कसले लगाइदिएको? यो गोरखनाथ सिंहदरबारतिर छिर्ने तयारी पो हो कि? यो सिंहदरबार तिर्ने होइन, यो गोरखनाथको प्रसाद हो। हजुर, भनेको गोरखनाथको प्रसाद हो, गुरु गोरखनाथ बाबाको आशीर्वाद हो। यो काली बाबाले पठाइदिएको प्रसाद हो। हजुर, कुरो बुझ्नु हो कि? भनेपछि तपाईँ पनि ध्वजा पताका भिरेर बस्ने हुनुभयो? होइन, म त धर्म मान्ने मान्छे, म नास्तिक होइन नि त, म धर्मप्रति विश्वास गर्ने मान्छे हो। त्यसले गर्दाखेरि भोलिको कार्यक्रम एउटा महत्त्वपूर्ण कार्यक्रम छ। काठमाडौँवासीलाई दोकान बन्द गरेर सधैँभरि बन्द, एक दिन बन्द गर्नु न, सधैँभरि खुल्ने वातावरण दुर्गा प्रसादले बनाउँछ। अब अध्यक्ष प्रचण्डले मध्य प्रदेशको यात्रामा हुनुहुन्छ, उहाँले भन्नुभयो यदि राजाले टाउको उठाउने त्यो खालको चाहिँ दुष्प्रयास गरे भने त्यसको दुष्परिणाम चाहिँ धेरै हुन सक्छ। तपाईँलाई एउटा कुरोमा भन्नु, 5 वटा नेताका घर घेर्दै पनि के हुन्छ? उसले अस्ति भन्दै थिए सबै उठेर राजा निर्मल निवास घेर्ने भन्दै थिए। निर्मल निवासै पर्दैन, मेरो घर घेरेर देखाउनु न। के को निर्मल निवास भनेको त? पहिला मेरो घर घेरेर देखाउनु न, अनि पो राजाको निर्मल निवास। राष्ट्रिय अन्तर्राष्ट्रिय मिडियाहरू किन तातेका छन्? बीबीसीदेखि लिएर सबैले बुझिसके। तपाईँलाई म भनौँ, यो खालको राजतन्त्र फर्किने खालका समाचारहरू त फर्क्यो किन फर्क्यो? भइरहेको छ दुर्गाजी आखिर देशमा? देशको प्रधानमन्त्रीलाई 8 महिना भयो नि, 1000 चोटि नमस्ते गर्दा पनि भारतले म भेट्दिनँ भनौँ होइन। हिजै आयो होइन रातो पार्टीमा, मैले त 5 दिन अगाडि नै स्टाटस हालेको थियो, लाख कोसिस गर्नुहोस् हुँदैन भनेर। किनभने नि यहाँबाट क्रिस्चियनिटी फैलाएर मणिपुर फुट्दैछ, भोलि बिहार फुट्ला, पर्सि युपी फुट्ला, निकोर्सी वेस्ट बङ्गाल फुट्ला। 60 करोड पपुलेसन त यही छिमेकीमा छ भारतको, नेपालको। अनि यहाँ 1.5 करोड पपुलेसनको लागि भारतले हेरेर बस्छ। छिमेकी मुलुकमा बम फ्याक्ट्री राखेर छिमेकी निदाउँछ। राज संस्था फ्याँकेको त उनीहरूलाई त अबगाल भएको छ। कुरो बुझ्नु भएन? र चाइना र इन्डिया मिलेर ट्रम्प सहित मिलेर राज संस्था ल्याउँदैछन्। भनेको त्यसमा ट्रम्प पनि ट्रम्पको पनि समर्थन हुन्छ। कुरो बुझ्नु भएन? हिजो शेरबहादुर देउपा, केपी ओली र प्रचण्ड हिजो जनकपुर गयो नि, उता योगी आदित्यनाथको मान्छेलाई भेट्न गएका। सबै नेताहरू जनकपुर केन्द्रित भएका छन्, शीर्ष नेताहरू। योगी आदित्यनाथले मान्छे पठाएन। ल यो पनि भनिदिएको छ। कुरो आशंका थियो जनकपुर किन गए नेताहरू भन्ने थियो के जनतालाई। सबैभन्दा खतरा युपीलाई छ अहिले, किन मणिपुरलाई भयो नि त, वेस्ट बङ्गाललाई भयो नि त। यहाँको क्रिस्चियन यो ठाउँ भनेको त नि क्रिस्चियनहरूको इपी सेन्टर हो। यहाँ बसेर गरिबी फैलाएर क्रिस्चियनिटी फैलाएर भारतलाई चाहिँ 5 वटा राष्ट्र बनाउने। त्यसले गर्दाखेरि भारत यो कुरामा सजग हुनुपर्छ। अब कति मान्छेको उपस्थिति होला तपाईँको अनुमान के छ? सबै काठमाडौँका मान्छे निस्किन्। काठमाडौँमा कति छन् बासिन्दा? कति छन्? तर सबैले सपोर्ट पनि त गरेका छैनन्। महावीर पुनले एउटा अभिव्यक्ति दिनुभएको थियो, 250 वर्ष 40 वर्ष हेऱ्यो त राजालाई, अब कति राजा हेर्ने, हामी त अगाडि पो जानुपर्छ। होइन, त्यो महावीर पुनले किन पछाडि फर्किने? महावीर पुनले त्यो भन्नुभएको कि 250 वर्ष अगाडि टेलिफोन थिएन, मोबाइल थिएन, टेक्निसियन के थियो? टेक्नोलोजी थिएन नि त। अहिले त सबै टेक्नोलोजी आयो। त्यो राजालाई दोष लाउनु बेकार हो क्या। त्यो राजाले 250 वर्षमा देश जोडे। राजा महेन्द्रले चाहिँ नि 100औं उद्योग धन्दा बनाएको थियो, त यिनीहरूले के बनाए? महावीर पुनलाई भनिदिनु नि विराटनगरको जुट मिल कसले बनाएको भनेर, जनकपुर चुरोट कारखाना कसले, टिचिङ हस्पिटल कसले बनाएको, भद्रपुरको मेची अञ्चल हस्पिटल कसले बनाएको, वीर हस्पिटल कसले बनाएको? महावीर पुनलाई सोधिदिनु त एकपल्ट। जनकपुर चुरोट कारखाना, बाँसबारी छाला जुत्ता कसले बनाएको? साई नेपाल वायु सेवा कसले किनेर ल्याएको? बाल मन्दिर कसले बनाएको? कसले बनाएको? त्यो बनाएको चिज कसले खायो? आज एउटा वैज्ञानिक जस्तो मान्छे इन्जिनियर भनेर भन्छन् होइन, किताब बेचेर हिँड्नु परिरहेछ बिचरा। कुरा गर्नुहुन्छ तपाईँ। कार्यक्रममा कति मान्छेको उपस्थिति हुन्छ होला दुर्गा सर? त्यसो भए एयरपोर्टको सडक भोलि खचाखच भरिन्छ होइन? एयरपोर्ट वरिपरिको 5 लाख। सरकारले भनेको छ 10,000 मान्छे बडो मुस्किलले आउनेछन्। सरकारले त त्यसो भनिहाल्छ नि। 5,000 दुर्गा प्रसादका समर्थक। एउटा कुरा थाहा छ, देशभरिबाट 40,000 पुलिस ओसारेको छ। 2-3 हजार राप्रपाका समर्थक। यहाँ सुन्नु न, देशभरिबाट 40,000 पुलिस ओसारेको छ सरकारले। राजधानी ल्याइसक्यो 40,000 पुलिस ल्याइसकेको छ। सशस्त्र त्यति नै ओसारेको छ। किन त्यत्रो ठुलो एमाउन्टमा पुलिस ल्याएको? जनपद र सशस्त्र गरेर 40,000 ल्याएको छ काठमाडौँमा होइन। तर त्यो जनपद त्यो 40,000 छन्, ती 40,000 हाम्रा मान्छे हुन्। ती 40,000 को त व्यवस्था परिवर्तन भएको भोलिपल्ट छ नि,
1 लाख हुन्छ महिनाको तलब। यिनीहरूले भारी बोकेर हिँड्नु पर्दैन दुर्गा प्रसाई आएको भोलिपल्टदेखि। यिनीहरूले त्यो अहिले सिक्दैछन् नि त्यो कोरियन भाषा र जापानिज भाषा फ्याँक्ता हुन्छ दुर्गा प्रसाईलाई ल्याउनु न यिनीहरू सबैले सहयोग गरेर सकिन्छ खेल। जापान पनि यही कोरिया पनि यही जापान पनि यही हुन्छ गरिबका लागि कोरिया पनि यही हुन्छ। त्यसले गर्दाखेरि यो व्यवस्था नेपाली नागरिकहरूको अन्धकारबाट उज्यालोतिर लाने यो व्यवस्था फेर्नको लागि दुर्गा प्रसाई र यो व्यवस्था फ्याँक्न दुर्गा प्रसाई र राजालाई साथ दिनुहोस् भन्दै एउटा प्रश्न जस्तो तपाईँलाई 24 घण्टा त्यो कस्टडीमा राख्न पाउने अनुसन्धानको लागि प्रहरीलाई अधिकार छ, त्यो सरकारलाई अधिकार छ। त्यो राख्यो भने त आन्दोलन ड्रिल हुन सक्छ, आन्दोलन केही हुँदैन। मलाई यहाँ राखे भत्किन सक्छ नि त। मलाई यहाँ राखे पनि तपाईँहरूका क्यामेरा आइहाल्छ, पुगिहाल्छ ठाउँ ठाउँमा। मलाई दिएन भने नदियोस् न त, जनता गइहाल्छन्, राजा आइहाल्नुहुन्छ। एयरपोर्ट वरिपरि कर्फ्यू लगाइदिन सक्छ भोलि सरकारले। कर्फ्यू लगायो भने त कर्फ्यू लगायो भने राम्रो, मलाई थुन्यो भने राम्रो होइन। भोलि राजालाई त्यो हवाईजहाजै आउन नदिन पनि त सक्छ नि त। एयरपोर्ट बन्द गर्न पनि सक्छ, त्यो झन् राम्रो। त्यो त राम्रै राम्रो त। जहाज उडाएन भने त सक्यो। त्यो त सबै सम्भावना नि। जस्तो पोखरामा एउटा घटना भयो, त्यहाँ कोटीहोम गर्ने भनेर कोटीहोमको बिचमा र पोखरा महानगरको बिचमा लफडा पर्यो। त्यहाँ लडाभाँती हिजो देख्नुभयो होला। देख्नुभयो? अब तपाईँले बुझ्नुभयो नि। यसले के सङ्केत गर्छ भन्नुहोस् त? यो खासमा महानगरले किन रोकिरहेको त्यो पोखरा? सबै पादरी हुन् नि त यिनीहरू भनेको। त्यहाँ सनातन वैदिक सनातन हिन्दू धर्म अनुसार कोटीहोम गर्दा आपत्ति भयो भने होला। आपत्ति भयो, बुझ्नुभयो कुरो? यसको लिगेसी कहाँ गएर जोडिन्छ? यसको लिगेसी त जोडियो त। अनि युएन के को आइडीको पैसा खाने, आइडीको पैसा खाने कनकमुनि दीक्षितदेखि स्वर्णिम वाग्लेसम्म जोडिन्छ त। त्यहाँभन्दा के छ? छर्लङ्ग ओमरियालहरू बालनका वकिल छन् नि। अनि के भन्नु? भोलि राप्रपाको झन्डा लिएर आउने पनि हुन सक्छन् त्यहाँ राजालाई स्वागत गर्न। तपाईँ चाहिँ कसको झन्डा? मेरो झन्डा छैन। हाम्रो झन्डा भनेको नेपालको झन्डा हो। देशको झन्डा भनेको नेपालको झन्डा हो। म देश जोगाउन, नागरिक जोगाउन हिँडेको मान्छे हो। राजा ल्याउँ भनेर हिँडेको मान्छे हो। अब कसले के झन्डा लिएर आउँछ त्यो समय राजेन्द्र लिङ्गदेनको नेतृत्वमा राप्रपाको झन्डा बोकेर त्यहाँ ठुलो एउटा मास आउने भन्ने हल्ला पनि छ। ठिक छ, त्यो आयो भने उनीहरूकै कुरा हो। त्यो उनीहरूको कुरालाई हामी उ गर्दैनौँ। त्यही मिसिन जानुहुन्छ तपाईँ पनि? हामी मिसिँदैनौँ। हामी होइन मिसिने राजालाई उ गर्न जाने, त्योसँग मतलबै भएन नि। त्योसँग मतलबै भने को कुन झन्डा बोकेर आउँछ? यस्तो त भोलि केपी ओली पनि त आफ्नो ऊ आउँदा भयो नि त, परचम त आउँदा भयो। त्यो त सबैले आउन पाउँछ नि त। राजा त सबैको साझा हुन् त। तर यस्तो पानी बाराबारको स्थिति छ राजेन्द्र लिङ्गदेन र दुर्गा प्रसाईको बिच। पानी बाराबार कहाँ छ? छैन। अस्तिको नारायण हिटी अगाडि सँगै उभिएपछि सकियो त्यहाँ? होइन, नारायण हिटी तरबार अगाडि उभिए। मैले भनिरहेको छु दाइलाई, यो सब चक्कर छोडेर संसदबाट राजीनामा दिएर आउनुहोस् दाइ। मैले के सहयोग गर्नुपर्छ, म दाइलाई मभन्दा तपाईँ सिनियरै हो, मैले के सहयोग गर्नुपर्छ गर्छु। तर तपाईँ पार्टी पनि बोक्ने, झन्डा पनि बोक्ने, संसद पनि बोक्ने भने यो कुरा चाहिँ मान्दिनँ भने आयो क्या राजेन्द्र दाइलाई मैले। अरू कुरा मेरै गाउँको दाइ हुन्। भोलि मैले मलामी जानुपर्छ, म मर्दा ऊ मलामी आउनुपर्छ, यो कुरा छोडिदिउँ न। तर अब त्यस्तो छैन। अब भोलि प्रकारान्तरले मानिलिउँ यो राज संस्था फर्काउने अभियान सफल भएन भने त राप्रपा त सरकारमा पनि जान सक्छ नि। भोलिको दिनमा सरकार भत्किने, अर्को सरकार बन्ने स्थिति आयो भने राजेन्द्र लिङ्गदेन मन्त्री बन्न सक्नुहुन्छ, तर तपाईँ त बन्नुहुन्न। मलाई त त्यो सरकारै छैन। मैले मन्त्री बन्न गरेकै होइन नि त। यो मैले मन्त्री बन्न गरेको होइन। यो व्यवस्था परिवर्तन गरेर गरिबको ऋण मिना गराउन गरेको अभियान हो। सर्वहारा वर्ग र भोइ मान्छे, उत्पीडन वर्ग भनेर यिनीहरूले नारा उठाएर छोडेर हिँडे, तिनको माग पुरा गर्न लाग्यो। त्यसो भए बताउनुहोस्, ठ्याक्कै बताउनुहोस्, आजको दिनमा खरो राजावादी को? दुर्गा प्रसाई, ज्ञानेन्द्र साई, राजेन्द्र लिङ्गदेन? होइन, म राजावादी होइन, म राष्ट्रवादी हुँ। हजुर, खरो राष्ट्रवादी चाहिँ दुर्गा प्रसाई हो। म नेपालवादी हुँ, राष्ट्रवादी हुँ। तर कतिले भन्छन् ज्ञानेन्द्र साई हो भनेर पनि भन्छन्। होइन, त्यो ज्ञानेन्द्र साई उहाँ आफ्नो कुरा होला कि ज्ञानेन्द्र साईको बिचरा भाइको के कुरा गर्ने कि? म राष्ट्रवादी हुँ। ल भनेपछि राप्रपाको विषयमा कुनै टीका टिप्पणी छैन? मलाई राप्रपासँग सरकारै होइन, मेरो पार्टी होइन। हस्, नमस्कार। हस्, धेरै धेरै धन्यवाद।